ली क्वान यू पिपल्स एक्सन पार्टीका नेता, सिंगापुर स्वतन्त्रताको 25 वर्षमा देश निर्माणको चमत्कारिक लक्ष्य लिएका उनले यसरी काम गरे कि आज दुनियाँका सारा नेताहरू उनको कामको प्रशंसा गरिरहेछन्। अर्थात् शासक सही वा असल भए देश समृद्ध बन्दछ भन्ने शक्तिशाली उदाहरण हुन् उनी। र हामी लाग्दैछौँ र माउदैछौँ उनै ली क्वान यूले निर्माण गरेका आधुनिक सिंगापुर भ्रमणमा। सिंगापुर समृद्धिको मूल आधार मध्ये हो लगानीको सर्वश्रेष्ठ वातावरण। यहाँ संसारका सयौं बहुराष्ट्रिय कम्पनीहरूले निर्धक्क लगानी गरेका छन् र मुनाफा आर्जन गरेका छन्। देश समृद्धिको एउटा मुख्य खम्बाको रूपमा रहेको वैदेशिक लगानी र स्वदेशी लगानी बीच यहाँको अर्को आकर्षण के हो भने एक हबका रूपमा विकास भएर सिंगापुर आयात निर्यातमा संसारकै अग्र स्थानमा रहेको देश हो। त्यस्तै पर्यटन यहाँको अर्को मूल आकर्षण हो। पर्यटनका माध्यमबाट सिंगापुरले हासिल गरेको समृद्धि संसारकै नमुना छ। संतोषा यूनिभर्सल स्टूडियो, सिंगापुर चिड़ियाघर, सिंगापुर फ्लायर, नाइट सफारी, बोटानिकल गार्डन, बर्ड पार्क, मारिना बे सैंड्स यहाँका घुम्नै पर्ने रोचक गन्तव्यभित्र पर्दछ र संसारभरिका पर्यटकहरू यहाँ मनोरञ्जनका लागि ओइरिने गरेका छन्। प्रमुख उद्योगका रूपमा पर्यटनले देशको पहिचान र आय दुवै फैलाइरहेको छ। यहाँको सांस्कृतिक आकर्षण अझै महत्त्वपूर्ण मानिन्छ। सिंगापुरको औपनिवेशिक इतिहास र चिनी, मलय तथा भारतीय अनि अरब जातीयको सांस्कृतिक रमझम यहाँको आकर्षण हो। पर्यावरणमा पूरापूर ध्यान दिइएको देश हो सिंगापुर। यहाँ प्राकृतिक स्रोत साधनको संरक्षण अत्यन्त महत्त्वपूर्ण र गम्भीर मानेर गरिएको छ। सरकारले यस सम्बन्धी महत्त्वपूर्ण कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। सिंगापुरको प्रमुख पर्यटकीय स्थलमा आर्चर्ड रोड डिस्ट्रिक्ट, सिंगापुर चिड़ियाघर, नाइट सफारी जसमा पर्यटकलाई एसियाली अमेरिकी जीवको अवलोकन अवसर मिल्छ। सिंगापुर चिड़ियाघर एक खास खुल्ला चिड़ियाघर मानिन्छ संसारकै। जुरोङ बर्ड पार्क एक फरक जूलोजिकल गार्डन हो, त्यहाँ धेरै पर्यटक जाने गरेका छन्। त्यस्तै सन्तोषा द्वीप पर्यटकको प्रमुख आकर्षण केन्द्र हो, जहाँ प्रत्येक वर्ष सरदर 50 लाख भन्दा बढी पर्यटक पुग्दछन्। आधुनिक सिंगापुरका निर्माता ली क्वान यूको चर्चित पुस्तक द सिंगापुर स्टोरीमा उनले लेखेका छन्, भर्खरै स्वतन्त्र भएको एउटा मुलुक जसको आफ्नो कुनै प्राकृतिक स्रोत थिएन, त्यसलाई यस्तो बनाउन त्यति सजिलो थिएन।
सिंगापुर प्रकृतिले बनाएको देश होइन, मान्छेले बनाएको देश हो। सिंगापुर सिस्टम भनेको यहाँको ल एन्ड रुल्स एकदमै होइन, एकदमै राम्रो छ। यहाँको ल चाहिँ अब कसैले पनि सबैले चाहे ठुलो होस् चाहे सानो होस् सबैले ल चाहिँ फलो गर्नैपर्छ। कसैले ल फलो गरेन भने त्यसको सजाय सबैले भोग्नुपर्छ। यहाँका नागरिकको प्रति व्यक्ति आय अमेरिकाको नागरिकको भन्दा बढी छ। लीले सत्ता सम्हाल्नु अघि सिंगापुरको प्रति व्यक्ति आय $400 थियो। उनले सत्ता सम्हालेको केही वर्षमा नै त्यो $12,000 पुग्यो। आज त्यो $64,584 छ, जबकि अमेरिकाको प्रति व्यक्ति आय $54,980 मात्र छ। जनसङ्ख्याका हिसाबले 116औं र भूगोलको हिसाबले 190औं देश। प्रति व्यक्ति आयका हिसाबले सिंगापुर निकै अगाडि छ र विश्वका 5 धेरै प्रति व्यक्ति आय भएका देशभित्र यो पर्दछ। यहाँका नागरिकलाई कुनै वैदेशिक ऋण भार छैन। सिंगापुर त्यस्तो देश हो जहाँ सन् 1990 यताको भ्रष्टाचार सम्बन्धी सूचकमा सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकको सूचीमा 5औं नम्बरमा रहने गरेको छ। राजनीतिक दलहरूले सिंगापुरसँग सिक्नुपर्ने एउटा चाहिँ स्टेबल गभर्मेन्ट होइन, स्टेबल गभर्मेन्ट। यहाँको गभर्मेन्ट प्रत्येक वर्ष कहिले पनि तपाईँको विपक्ष हुँदैन। यहाँ 3वटा पार्टी छ होइन, 3वटा पार्टीले अब तपाईँको कसैले पनि एकअर्कामा विरोध गर्दैन होइन, किन आफ्नो लयमा जान्छ, आफूले काम गरेर देखाउँछ। जसले काम गरेर देखाउँछ जनताले देख्छ उनीहरूको काम, अनि त्यसप्रति तिनीहरूलाई नै भोट दिन्छ जनताहरूले होइन। तपाईँले बोलेर गरेर मात्रै हुने, उनीहरूले काम गरेर देखाउँछ अनि काम गरेको आधारमा अनि जनताले उनीहरूलाई भोट दिन्छ। अनि त्यो भोट दिएर उनीहरूले त्यो अनुसार दिन्छ। हारेर उनीहरूले मैले हारेँ गरेँ भनेर त्यसरी हानथापी गर्नुपर्ने उनीहरूलाई आवश्यकता पर्दैन, कसैले पनि गर्दैन। त्यसरी विरोध गर्ने पक्षहरू पनि हुन्छ, जनताहरूले विरोध गर्न पाउँछ। तर विरोध गर्दैमा तपाईँको सबै कुरा राम्रो हुन्छ भन्ने हुँदैन। किन भन्दा आफूले म के भन्छु भने, म के सल्लाह दिन्छु भने नेपालको दलहरूको नेताहरूलाई, उनीहरूले चाहिँ के भने अर्कालाई ब्लेम गर्नुभन्दा आफूले केही गरेर केही गर्न सक्यो भने उनीहरूले जनतालाई केही गरेर देखाउनुपर्छ, देखाएर जनताको मन जित्नुपर्छ। मन जित्यो भने मात्रै उनीहरूले चाहिँ स्टेबल गभर्मेन्ट बनाउन सक्छ होइन। मैले यो गरेन, तैँले यो गरिस्, उसले गरिस् भनेर त्यसरी चाहिँ मन जित्नुभन्दा मैले यसरी गरेर देखाउँछु भन्नुभन्दा काम गरेर देखायो भने, त्यसरी नै यहाँको सिंगापुरको जुन गभर्मेन्ट छ, किन सधैँभरि एउटै गभर्मेन्टले रन गरिरहेको छ भन्दाखेरि उनीहरूले राम्रो काम गरेको छ। उनीहरूले अब हारे पनि उनीहरूले म हारेँ भनेर भन्दैन। त्यसले गर्दाखेरि यहाँको गभर्मेन्ट त्यति राम्रो स्टेबल भएको छ, समझदारी राम्रो छ। र सिंगापुरसँग जोडिएको नेपाली सत्य के हो भने, संसारकै विकसित मुलुक सिंगापुरको अति संवेदनशील क्षेत्रहरूको सुरक्षामा गोर्खा पुलिस फोर्स खटेको 6 दशक भन्दा बढी समय भएको छ। सिंगापुर गोर्खा पुलिसको माउन्ट भर्नन क्याम्पमा अहिले पनि परिवार सहित करिब 6000 नेपाली छन्। सिंगापुरमा नेपाल र भारतीय मूलका समेत गरेर थप 4000 नेपालीको बसोबास छ। यहाँ एउटा नेपाली सोसाइटी भनेर खुलेको छ, नेपालीहरूको एउटा संगठन छ। नाम के हो त्यसको? नाम नेपाली सिंगापुर एसोसिएसन, नेपाली सिंगापुर एसोसिएसन भनेर त्यो खोलिएको छ। हामीले त्यो खोलेको लगभग 4 वर्ष जति भयो, सायद 4-5 वर्ष जति भयो। कति जति नेपालीहरू लगभग हाम्रो हारारीमा बाहिरी नेपालीहरू लगभग 300 जतिको हारारीमा छौँ होला हामी। अनि कोही अब अफिस लाइनमा हुनुहुन्छ, कोही चाहिँ अब बाहिर रेस्टुरेन्ट लाइनमा हुनुहुन्छ, कोही चाहिँ अब त्यस्तै सिपिङ लाइनमा हुनुहुन्छ होइन। अनि धेरै नेपालीहरूले चाहिँ यहाँ जति पनि नेपालीहरू काम गर्नुभएको छ सबैले राम्रै गर्नुभएको छ, कसैको पनि दयनीय अवस्था त्यस्तो हामीले देख्नु परेको छैन। सिंगापुर सरकारले नेपालीका लागि सन् 2008 मा अध्ययन भिजा र 2010 मा रोजगार भिजा बन्द गर्दा दुवै क्षेत्रका करिब 10,000 नेपाली विस्थापित भएका थिए। अहिले PR पर्मानेन्ट रेसिडेन्ट पाएका करिब 1000 नेपाली र करिब 2000 भारतीय मूलका नेपाली यहाँ रहेको अनुमान छ। यसबाहेक छात्रवृत्तिमा अध्ययनका लागि सिंगापुरका विश्वविद्यालयहरूमा पढिरहेका नेपाली विद्यार्थीको संख्या करिब 2 दर्जन जति मात्रै छ। सिंगापुर सरकारले नेपालीका लागि अध्ययन र रोजगारी खुला गर्दा शान्ति सुरक्षामा समस्या अनुभव गरेर भिजा नै बन्द गरेको हो। नेपालीको बढ्दो आगमनसँगै शान्त सिंगापुरमा झै झगडा बढेको, दलालहरूले रोजगारका लागि भन्दै धेरै मान्छेलाई ल्याएर
अलपत्र पारेको जस्ता घटना बढेको भन्दै भिजा रोकिएको हो। भ्रमण भिजामा भने नेपालीलाई कुनै रोकावट छैन र नेपालीलाई अन अराइभल भिजा दिने थोरै देशमध्ये सिङ्गापुर एउटा हो। युनाइटेड किङडमबाट 31 अगस्त 1961 मा स्वतन्त्र भएको तर 16 सेप्टेम्बर 1961 मा मलेसियामा विलय भएको देश, जो 9 अगस्त 1965 मा मलेसियाबाट अलग भयो र देश समृद्धिको चमत्कार देखायो विश्वलाई, यो त्यही देशको चमत्कारिक कथा हो, सिङ्गापुरको सत्य हो। दक्षिण पूर्वी एसियाको एउटा सम्पन्न र विकसित देश, संसारका अर्थशास्त्रीहरू भन्छन् समृद्धिको आधुनिक चमत्कार सिङ्गापुरले पुरै विश्वलाई देखाएको छ। कुल 716.1 वर्ग किलोमिटर क्षेत्रफल अनि कुल जनसङ्ख्या 5.47 मिलियन अर्थात् सरदर 57 लाख। भौगोलिक रूपले एउटा सानो देश, औसत काठमाडौँ उपत्यका जत्रो, तर प्रति व्यक्ति आय $36,897.87 अमेरिकी डलर। यो संसारकै धेरै आय भए मध्येको एक देश। त्यस्तो देश जहाँका एक युगीन नेताको अथक परिश्रमबाट संसार चकित पार्ने गरी परिवर्तन भयो। आधुनिक सिङ्गापुरको निर्माण उनै नेता ली क्वान यूले गरेका हुन्। सन् 1965 मा मलेसियाबाट अलग भएको सिङ्गापुरलाई ली क्वान यू, जसले 25 वर्ष प्रधानमन्त्री चलाए, सिङ्गापुर संसारकै समृद्ध मध्येको एउटा देश भयो। ली क्वान यूले जातीय पहिचानलाई राज्यबाट नै सम्मान दिएका थिए, जहाँ 55% चिनिया मूलका, 29% अङ्ग्रेज, 13% मलय र बाँकी तमिल तथा भारतीय मूलका नागरिक छन्। उनीहरू सबैको जातीय पहिचानलाई सम्मान गरेर आधुनिक सिङ्गापुर नवनिर्माण सुरु भएको थियो। धर्मका हिसाबले पनि यहाँ समानताको रचना गरियो। यहाँ बौद्ध, मुस्लिम, क्रिस्चियन, सिख र हिन्दू धर्म मान्नेहरू छन्, जहाँ 33%ले बौद्ध धर्म मान्छन्, विशेषतः चिनिया मूलकाले। अङ्ग्रेज मूलका क्रिस्चियन धर्मावलम्बीको संख्या 18% छ। त्यस्तै इस्लाम धर्म मान्ने मलयहरू 15% र दक्षिण भारत तथा श्रीलङ्का मूलका तमिलहरू 5% छन्। त्यसबाहेक सिख र केही हिन्दू पनि छन् र यहाँ सुन्दर धार्मिक उदारता छ अनि सिङ्गापुरका 17% नागरिक कुनै पनि धर्ममा आबद्ध छैनन्। यस्तै प्रकारको भाषिक उदारता पनि छ सिङ्गापुरमा। भलै सरकारी कामकाजको भाषामा अङ्ग्रेजीको उपयोगबाट यसले संसारका पर्यटकलाई यहाँ आमन्त्रण गरिरहेको होस्। कारण भनेको तपाईँको टुरिज्मै हो होइन, मेन कारण भनेको सेक्युरिटी छ। यहाँ तपाईँ जानुहोस्, 12 रुपियाँ हिँड्नुहोस्, आफ्नो काममा हिँड्नुहोस् होइन, जहाँ जानुहोस्, तपाईँले कसैले केही नगर्नुहोस्, यहाँ कसैले केही पनि गर्दैन, धेरै सिक्युरिटी। त्यसले गर्दाखेरि वर्ल्ड वाइडको मान्छेहरू होइन यहाँ घुम्न आउँछन्, यहाँ इन्जोय गर्छन्, यहाँ लाइफ बिताउन आउँछन्, किन एकदम सेक्युरिटी भएको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि यहाँको रोड भनेको नि तपाईँको टुरिज्म मेन कुरा। यहाँको ल नै राम्रो छ होइन, ल कानुन राम्रो छ। जुन देशमा कानुन राम्रो छ त्यो देशमा अवश्य पनि होइन जनताहरू राम्रै छ, खुसी छन्। त्यसले गर्दाखेरि सिस्टम धेरै सिस्टमेटिक छ यहाँ, हरेक चिजको। कसैको ठुलो को सानो कसैको छैन, मतभाव छैन। सिङ्गापुरको कुनै छुट्टै नामको राजधानी छैन र यो देशै सिङ्गापुर, राजधानी नै सिङ्गापुर हो। भौगोलिक रूपले सानो देश भएकाले उसँग विकासको कुनै अभाव छैन। सन् 1965 मा ली क्वान यू, जो पिपल्स एक्सन पार्टीका नेता थिए, उनले सिङ्गापुर स्वतन्त्रताको 25 वर्षमा देश निर्माणको चमत्कारिक लक्ष्य लिएका थिए, जो चर्चित र सफल छ। ली क्वान यूले सन् 1990 मा प्रधानमन्त्री पद त्यागे र त्यसपछि गो चोक टङलाई पद हस्तान्तरण गरे अनि उनी त्यसै सरकारमा वरिष्ठ मन्त्री भएर काम गरे, तर कार्यकारी अधिकार नलिई सल्लाहकारको भूमिकामा। सन् 2004 देखि 2011 सम्म उनलाई मिनिस्टर मेन्टर पद सहित मानार्थ मन्त्री बनाइयो। करिब 200 वर्ष अघिसम्म मलयहरू माछा मार्न जाँदा बास बस्ने घना जङ्गलको रूपमा रहेको सिङ्गापुर आज यस्तो भएको छ।
संसार चकित छ यसको विकास देखेर। हो सिङ्गापुर पछिल्लो 25 वर्षमा पर्यटन र व्यापारका माध्यमबाट संसारका विकसित देशहरूको सूचीमा अग्रस्थानमा छ र सिङ्गापुर संसारकै एक प्रमुख केन्द्र वा हबका रूपमा विकास भएको छ। बहुभाषा, धर्म, संस्कृति भएर पनि सहिष्णुता र राजनीतिक स्थिरता सिङ्गापुरबाट संसारले सिक्नुपर्ने महत्त्वपूर्ण पाठ हो। यहाँको इतिहास र अहिलेको विकास हेर्दा शासकको इच्छा शक्ति भए देश समृद्ध बन्न समय लाग्दैन भन्ने स्पष्ट हुन्छ। म एउटा नेपाली भएको नाताले म नेपाली सिङ्गापुरको नागरिक हुँ, तर पनि मेरो माया नेपालमै हुन्छ जहिले पनि। म कहिले नेपालको राम्रो होला र संविधान आउला अनि नेपालमा गएर अनि बस्न पाइएला भन्ने मेरो सोच अझै पनि छ। अझै पनि म नेपालीहरूको लागि धेरै माया गर्छु। अनि नेपालमा गएर अनि नेपाली म दलहरूलाई के भन्न चाहन्छु भने, नेपालको नागरिकहरूलाई म के भन्न चाहन्छु भने त्यहाँको दलहरूलाई सबैजना मिलेर बस्यो भने, एउटा गभर्मेन्ट स्टेबल गभर्मेन्ट भयो भने, अनि एउटा चाहिँ समझदारी, सबैमा समझदारी आयो भने, सबैले युनिटी अपनायो भने अनि नेपाल अगाडि बढ्न कुनै टाइम लाग्दैन होइन। नेपालले सिङ्गापुरको अलिकता मात्रै पाठ सिक्यो भने, यहाँको पाठ सिकेर नेपालमा युज गर्यो, युटिलाइज गर्यो भने अनि त्यो तपाईँको नेपाल यति राम्रो हुन्छ नि। नेपाल यति राम्रो हुन्छ तपाईँको 10 वर्षभित्रमा, आजको 10 वर्षभित्रमा तपाईँको नेपाल न्युजिल्यान्ड, मैले त सिङ्गापुर जस्तो म भन्न सक्दिनँ, किन भन्दा स्ट्रक्चरले दिँदैन, नेपालको भौगोलिक ऊ र अनि सिङ्गापुरको भौगोलिकले दिँदैन। म के भन्छु भने न्युजिल्यान्डको भौगोलिक र अनि अथवा स्विजरल्यान्डको भौगोलिक नेपालसँग अलिकता मिल्दोजुल्दो हुन्छ। त्यस कारणले गर्दाखेरि त्यति हुनको लागि कुनै टाइम लाग्दैन जस्तो लाग्छ। मेन कुरा भनेको नेपाली दलहरू एकसाथ भएर अगाडि बढ्नु पऱ्यो। किन भन्दा एकअर्कामा चाहिँ हानथाप गरेर एकअर्कामा म कुर्सीमा त कुर्सीमा भन्ने हिसाबले नगएर त्यो जो कुर्सीमा छ उसलाई सपोर्ट गरेर अगाडि बढेको खण्डमा चाहिँ, उसलाई सरसल्लाह दिएर सपोर्ट गरेर अगाडि बढेको खण्डमा चाहिँ नेपाल अवश्य रूपमा चाहिँ अगाडि बढ्छ। राजनीतिक स्थिरता, शान्ति र सद्भाव नै यहाँको सफलताको रहस्य हो। यहाँको टुरिज्ममा कतिवटा वर्ल्डको मान्छेहरू यहाँ सिङ्गापुर आउने गर्छन्। त्यस्तै नेपाली विदेशी मान्छेहरू नेपाल जान खोज्छन्। किन जान खोज्छन्? त्यहाँ सिस्टम छैन, जसले जे गरे पनि भएको छ। तर यहाँ चाहिँ कसैलाई के गर्नु पर्ने, ह्युमन राइट्स चाहिँ एकदमै राम्रो छ यहाँको। त्यसले गर्दाखेरि यहाँको चाहिँ विकास राम्रो रूपमा भएको छ। सबैलाई सम्मान गर्ने संस्कृति रहेको सिङ्गापुरमा नेपाली जाति गोर्खालीको इज्जत साँच्चीकै गौरवशाली छ। गोर्खाली भन्ने बित्तिकै हाम्रो एउटा ठुलो, हामीले प्राउड गर्ने एउटा चाहिँ मौका पाउँछौँ। हामी अब कहाँबाट आएको, हामी युवा फ्रम गोर्खा भनेर सोध्छ यहाँको मान्छेहरू। गोर्खा भन्ने बित्तिकै उनीहरूले हामीलाई धेरै रेस्पेक्ट गर्छ। हामी यसको कारण के हुनसक्छ? कारण के भन्दाखेरि अब गोर्खाहरूले यहाँ धेरै राम्रो गरेको छ। उनीहरूले चाहिँ सेक्युरिटीको हिसाबले राम्रो गरेको छ। कोही केही आपत विपद पऱ्यो भने गोर्खा भनेपछि सबैजना मान्छेहरूले सिङ्गापुर गभर्मेन्टले सुरुमा अलिकता हाई क्राइम केही भयो भने गोर्खालाई नै उनीहरूले चाहिँ सुरुमा प्रायोरिटी दिन्छ। गोर्खाहरूले नै उनीहरूको अन्डरमा लैजान्छ। अनि त्यसले गर्दाखेरि गोर्खालीहरू यहाँ चाहिँ धेरै राम्रो गर्न आएको छ। तपाईँ जहाँ पनि होइन, तपाईँ फ्रम नेपाल गोर्खाली एकदम रेस्पेक्ट गर्छ, रेस्पेक्ट गर्छ, मान्छ। देश धेरै राम्रो छ। यसरी निकै छोटो अवधिमा सिङ्गापुर समृद्ध भएको छ र सिङ्गापुरको समृद्धि संसारकै लागि नमुना योग्य छ। र सिङ्गापुरको यो समृद्धि कथाले नेपालको समृद्धिसँग जोड्नुपर्ने कुनै तुक अथवा अर्थ छैन, किनभने नेपालमा व्यवस्था नै स्थापित भएको छैन भन्छ सिङ्गापुर र यहाँको यथार्थ अनि सत्य। यो सिकाइ हो सिङ्गापुरबाट। र यति नै आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्।